प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायिक सुधारका कामलाई प्राथमिकता दिँदै आफू अघि बढेको बताउनु भएको छ। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति केवल संख्याको विषय मात्र नभई न्यायप्रतिको प्रतिबद्धता भएको समेत उहाँले बताउनुभयो। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले आफूले न्यायालयको नेतृत्व सम्हालेदेखि नै सुधारका लागि काम प्रारम्भ गरेको र न्यायिक सुधारका कामलाई निरन्तरता दिएको बताउनु भएको हो। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति केवल संख्याको विषय मात्र नभई न्यायप्रतिको प्रतिबद्धता भएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायका क्षेत्रमा महिला सहभागिता विस्तारै वृद्धि हुँदै गएको र सबै न्यायालयमा 10.62% महिला न्यायाधीश रहेको जानकारी दिनुभयो। उहाँले संविधानले समानुपातिक सहभागिताको व्यवस्था गरेको र विस्तारै महिला न्यायाधीशको संख्या पनि बढ्दै जाने विश्वास व्यक्त गर्नुभएको छ। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति वा प्रतिनिधित्व विषय संख्यात्मक मात्र होइन, यो मानव अधिकार तथा न्यायका मूल्य मान्यता र आदर्श प्रति सम्मान एवं न्याय प्रतिको प्रतिबद्धता हो भन्ने मलाई लाग्दछ। न्यायपालिकामा लगायत न्यायका क्षेत्रमा महिलाहरूको सहभागिता क्रमिक रूपमा बढ्दै गएको अवस्था छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधानले समानुपातिक सहभागिता रहने व्यवस्था गरे पनि सोचे अनुरूप न्याय क्षेत्रमा महिलाको उपस्थिति हुन नसकेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले कानून बनाउन दिएको निर्देशनात्मक आदेश अनुसार कानून बनाउने विषयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। त्योभन्दा पनि शानदार, त्योभन्दा पनि होसपूर्ण, त्योभन्दा पनि व्यापक किसिमको प्रतिनिधित्व आवश्यक छ। त्यस कारण कि हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र हामी सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। सर्वोच्च अदालतका न्यायाधीश तथा न्यायाधीश समाज नेपालका अध्यक्ष सपना प्रधान मल्लले महिला न्यायाधीशको समस्या र चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालको संयुक्त आयोजनामा शुरू भएको सम्मेलन शनिबार घोषणा पत्र जारी गर्दै सम्पन्न हुने बताइएको छ।